मेरो कविताको शीर्षक म रापत मसँग बग्दछन् सधैँ अजङ्ग टाकुराहरू मसँग बग्दछन् सधैँ अजङ्ग टाकुराहरू मबाट ज्यान पाउँछन् विशाल पाखुराहरू मबाट प्राण पाउँछन् समस्त यी वनस्पति सयौं तरङ्ग छन् ममा पहुँछ शान्त रापति तिमी पवित्र बन्दछौ मलाई सिन्चियौ भने डुबेर मर्न सक्दछौ कृतघ्न देखियौ भने मसँग क्रोध त्यति नै छ धैर्यको सीमा जति सयौं प्रवाह छन् ममा महुँ स्वतन्त्र रापति न बाध बाध पाउमा चिमोट न छोड घाउमा मसँग जिस्की तिमी न राख ज्यान दाउमा तिमी हराउँछौ जहाँ तिमी हराउँछौ त्यहाँ जहाँ म भत्किए भने सदैव शान्त रापति तुरुन्त उर्लिए भने कयौं कयौं शिला विदीर्ण छन् कठै मसँग ठोक्किँदा सयौं पहाड काँप्दछन् म एकपल्ट झोक्किँदा धराप हुन्छ यो धरा सखाप हुन्छ जिन्दगी निमेष रोकिए भने यहाँ हुनेछ छटपटी किनारका मुढाहरू पठारका बुटाहरू मलाई छेक्न तम्सिने कयौं ठुटा मुटाहरू म एक बाजी उर्लिँदा भए ममा समाहित तसर्थ सावधान हौ नजिस्क आज मैसित म भित्र पौडी अहो हिमाल स्नान गर्दछन् मलाई भेट्न दिनदिनै बिहान घाम झर्दछन् मलाई गर्छ जुनले हरेक साँझ चुम्बन सबै कृतार्थ छन् ममा यही त हो नि जीवन मसँग बग्दछन् सधैँ अजङ्ग टाकुराहरू मबाट ज्यान पाउँछन् विशाल पाखुराहरू मबाट प्राण पाउँछन् समस्त यी वनस्पति सयौं तरङ्ग छन् ममा पहुँछ शान्त रापति तिमी पवित्र बन्दछौ मलाई सिन्चियौ भने डुबेर मर्न सक्दछौ कृतघ्न देखियौ भने मसँग क्रोध त्यति नै छ धैर्यको सीमा जति सयौं प्रवाह छन् ममा महुँ स्वतन्त्र रापति न बाध बाध पाउमा चिमोट न छोड घाउमा मसँग जिस्की तिमी न राख ज्यान दाउमा तिमी हराउँछौ जहाँ तिमी हराउँछौ त्यहाँ जहाँ म भत्किए भने सदैव शान्त रापति तुरुन्त उर्लिए भने कयौं कयौं शिला विदीर्ण छन् कठै मसँग ठोक्किँदा सयौं पहाड काँप्दछन् म एकपल्ट झोक्किँदा धराप हुन्छ यो धरा सखाप हुन्छ जिन्दगी निमेष रोकिए भने यहाँ हुनेछ छटपटि किनारका मुढाहरू पठारका बुटाहरू मलाई छेक्न तम्सिने कयौं ठुटा मुटाहरू म एक बाजी उर्लिँदा भए ममा समाहित तसर्थ सावधान हौ नजिस्क आज मैसित म भित्र पौडी अहो हिमाल स्नान गर्दछन् मलाई भेट्न दिनदिनै बिहान घाम झर्दछन् मलाई गर्छ जुनले हरेक साँझ चुम्बन सबै कृतार्थ छन् ममा यही त हो नि जीवन मसँग बग्दछन् सधैँ अजङ्ग टाकुराहरू
म बाटो ज्यान पाउँछन् विशाल पाखुराहरु म बाटो प्राण पाउँछन् समस्त यी वनस्पति सयौं तरङ्ग छन् ममा पहुँछ शान्त रापति तिमी पवित्र बन्दछौ मलाई सिन्चियौ भने डुबेर मर्न सक्दछौ कृतघ्न देखियौ भने मसँग क्रोध त्यति नै छ धैर्यको सीमा जति सयौं प्रवाह छन् ममा महुँ स्वतन्त्र रापति न बाध बाध पाउमा चिमोट न छोड घाउमा मसँग जिस्की तिमी न राख ज्यान दाउमा तिमी हराउँछौ जहाँ तिमी हराउँछौ त्यहाँ जहाँ म भत्किए भने सदैव शान्त रापति तुरुन्त उर्लिए भने कयौं कयौं शिला विदीर्ण छन् कठै मसँग ठोक्किँदा सयौं पहाड काँप्दछन् म एकपल्ट झोक्किँदा धराप हुन्छ यो धरा सखाप हुन्छ जिन्दगी निमेष रोकिए भने यहाँ हुनेछ छटपटी किनारका मुढाहरू पठारका बुटाहरू मलाई छेक्न तम्सिने कयौं ठुटा मुटाहरू म एक बाजी उर्लिँदा भए ममा समाहित तसर्थ सावधान हौ नजिस्क आज मैसित म भित्र पौडी अहो हिमाल स्नान गर्दछन् मलाई भेट्न दिनदिनै बिहान घाम झर्दछन् मलाई गर्छ जुनले हरेक साँझ चुम्बन सबै कृतार्थ छन् ममा यही त हो नि जीवन मसँग बग्दछन् सधैँ अजङ्ग टाकुराहरू म बाटो ज्यान पाउँछन् विशाल पाखुराहरू म बाटो प्राण पाउँछन् समस्त यी वनस्पति सयौं तरङ्ग छन् ममा पहुँछ शान्त रापति तिमी पवित्र बन्दछौ मलाई सिन्चियौ भने डुबेर मर्न सक्दछौ कृतघ्न देखियौ भने मसँग क्रोध त्यति नै छ धैर्यको सीमा जति सयौं प्रवाह छन् ममा महुँ स्वतन्त्र रापति न बाध बाध पाउमा चिमोट न छोड घाउमा मसँग जिस्की तिमी न राख ज्यान दाउमा तिमी हराउँछौ जहाँ तिमी हराउँछौ त्यहाँ जहाँ म भत्किए भने सदैव शान्त रापति तुरुन्त उर्लिए भने कयौं कयौं शिला विदीर्ण छन् कठै मसँग ठोक्किँदा सयौं पहाड काँप्दछन् म एकपल्ट झोक्किँदा धराप हुन्छ यो धरा सखाप हुन्छ जिन्दगी निमेष रोकिए भने यहाँ हुनेछ छटपटि किनारका मुढाहरू पठारका बुटाहरू मलाई छेक्न तम्सिने कयौं ठुटा मुटाहरू म एक बाजी उर्लिँदा भए ममा समाहित तसर्थ सावधान हौ नजिस्क आज मैसित म भित्र पौडी अहो हिमाल स्नान गर्दछन् मलाई भेट्न दिनदिनै बिहान घाम झर्दछन् मलाई गर्छ जुनले हरेक साँझ चुम्बन सबै कृतार्थ छन् ममा यही त हो नि जीवन मसँग बग्दछन् सधैँ अजङ्ग टाकुराहरू म बाटो ज्यान पाउँछन् विशाल पाखुराहरू म बाटो प्राण पाउँछन् समस्त यी वनस्पति सयौं तरङ्ग छन् ममा पहुँछ शान्त रापति
तिमी पवित्र बन्दछौ मलाई सिन्चियौ भने डुबेर मर्न सक्दछौ कृतघ्न देखियौ भने मसँग क्रोध त्यति नै छ धैर्यको सीमा जति सयौं प्रवाह छन् ममा महु स्वतन्त्र रापति न बाध बाध पाउमा चिमोट न छोड घाउमा मसँग जिस्की तिमी न राख ज्यान दाउमा तिमी हराउँछौ जहाँ तिमी हराउँछौ त्यहाँ जहाँ म भत्किए भने सदैव शान्त रापति तुरुन्त उर्लिए भने कयौं कयौं शिला विदीर्ण छन् कठै मसँग ठोक्किँदा सयौं पहाड काँप्दछन् म एकपल्ट झोक्किँदा धराप हुन्छ यो धरा सखाप हुन्छ जिन्दगी निमेष रोकिए भने यहाँ हुनेछ छटपटी किनारका मुढाहरू पठारका बुटाहरू मलाई छेक्न तम्सिने कयौं ठुटा मुटाहरू म एक बाजी उर्लिँदा भए ममा समाहित तसर्थ सावधान हौ नजिस्क आज मैसित म भित्र पौडी अहो हिमाल स्नान गर्दछन् मलाई भेट्न दिनदिनै बिहान घाम झर्दछन् मलाई गर्छ जुनले हरेक साँझ चुम्बन सबै कृतार्थ छन् ममा यही त हो नि जीवन। धन्यवाद।